नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। आदरणीय दर्शकवृन्द, फ्रान्सेली नागरिक एरिक भेलीले 20 वर्ष अगाडि एउटा डकुमेन्ट्री बनाएका थिए र जसको नाम थियो हनी हन्टिङ, अर्थात् वीर मौरीको महाशिकार, एउटा साहसिक शिकार। र त्यो लमजुङको किमचोङमा अहिले भइरहेको छ, महोत्सव भइरहेको छ र त्यही महोत्सवमा हामी सहभागी भएर आज हामी तपाईहरुलाई वीर मौरीको महाशिकार कसरी गरिन्छ र त्यो साहसिक शिकारका बारेमा देखाउनेछौँ। र आदरणीय दर्शकवृन्द, यति बेला यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले दृश्यमा पनि वीर मौरी शिकार महोत्सव, दोस्रो वीर मौरी शिकार महोत्सव सुरु भएको छ र त्यही महोत्सव अन्तर्गत यहाँ औपचारिक कार्यक्रम भएको छ र केही बेरपछि यहाँबाट हामी आधा घण्टा उकालो चढेर किमचोङ पुग्नेछौँ र त्यहाँ पुगिसके पछाडि त्यहाँ वीर मौरीको शिकार हुनेछ, महाशिकार हुनेछ र हामी आज तपाईहरुलाई वीर मौरीको महाशिकार कसरी गरिन्छ त्यो साहसिक शिकारमा केन्द्रित हुनेछौँ आजको खबर भित्रको खबरमा। साहसिक र जोखिमयुक्त एउटा शिकार। वीर मौरीको महाशिकार। एउटा वीर मौरीको महाशिकारको लागि र त्यसको रिपोर्टिङको लागि हामी जसरी हनी हन्टर एउटा रिस्क मोलेर एउटा जोखिमपूर्ण तरिकाले साहसिक तरिकाले वीर मौरीको महाशिकार गर्नको लागि जसरी अघि केही बेर अघि जानुभयो र हामी पनि त्यसको रिपोर्टिङको लागि एकदम त्यसरी नै सेफ्टी भएर एकदम जाने लगभग म तयार गरिसकेको छु। अब म झर्न मात्र बाँकी छ, अलिकति डर पनि छ। के हो र कसरी हुन्छ हनी हन्टिङ? आदरणीय दर्शकवृन्द, वीर मौरीको शिकार, वीर मौरीको महाशिकारको लागि यति बेला हामी खिन्चोक भिरमा जाँदैछौँ र वीर मौरीको शिकारको लागि आज सार्की घलेले वीर मौरीको शिकार गर्नुहुनेछ र सार्की घले सँगसँगै हामी उहाँसँगै अगाडि बढिरहेका छौँ र हामी तपाईहरूलाई वीर मौरीको शिकार कसरी गरिन्छ र वीर मौरीको महाशिकार गर्दाखेरि के हुन्छ एउटा साहसिक शिकारमा त्यो सबै देखाउनेछौँ र अब हामी करिब आधा घन्टामा खिन्चोकमा पुग्नेछौँ र खिन्चोकमा पुगेपछि हामीले त्यो देखाउनेछौँ। आदरणीय दर्शकवृन्द, हामी एउटा अत्यन्तै साहसिकपूर्ण शिकार वीर मौरीको महाशिकार जहाँ हुन्छ किमचोक, त्यहाँबाट अब लगभग हामी नजिकै छौँ। हामी यति बेला त्यहाँ गएर हामी तपाईहरुलाई त्यो मौरीको शिकार कसरी हुन्छ त्यो देखाउनेछौँ र हामीसँग हाम्रा लमजुङ संवाददाता जिपी घिमिरे पनि हुनुहुन्छ। हामी उहाँसँग यो वीर मौरीको शिकारका बारेमा अलिअलि केही कुराकानी गर्नेछौँ र यो वीर मौरीको शिकारको बारेमा केही बताइदिनुहोस्। तपाईँ यहाँको स्थानीयवासी पनि भएको हुनाले भिर मौरीको बारेमा भन्नुपर्दा के हो भने यो भिरमा पालिरहेको भिरमा आफै आएर चाहिँ बसिरहेको मौरीले आफ्नो चाहिँ के अरे चाहिँ घरपालुवा मौरी जसरी उसले पनि एउटा चाहिँ
मह उत्पादन गर्ने भएकोले यो भिरमा यो गाउँभन्दा अलिकति पर यो जङ्गलमा भिरमा मात्रै जहाँ कि मानिसहरूले चाहिँ उसलाई चाहिँ असर नपरोस् उसको डिस्टर्ब नगरोस् भन्ने कन्सेप्टले उनीहरूले चाहिँ भिरमा बसेर उनीहरूले मह उत्पादन गर्छन्। त्यसलाई नै यो मानिसहरूले आफ्नो के अरे केही आर्थिक स्रोत जुटाउनको लागि भए पनि त्यसले पनि शिकार गरेर त्यो मह पनि काटेर चाहिँ आफ्नो दैनिक गुजारा गर्नको लागि पनि अहिले चाहिँ मह शिकार गरिन्छ। त्यसलाई नै भिर मौरीको हनी हन्टिङको रूपमा हेरिएको छ। दर्शकवृन्द हामी भिर मौरीको मह शिकार गर्ने क्रममा यति बेला यो खिन्चोक भिरमा आइपुगेका छौँ र यति बेला तपाईँले देख्न सक्नुहुन्छ भिर मौरीको विगतका थुप्रै वर्षहरूदेखि भिर मौरीको मह शिकार गर्दै आउनुभएको आफ्नो ज्यान जोखिममा राखेर हामी तपाईँको नाम के हो बाजे? सार्की घले। के अब के हुन्छ यहाँ अलिकति बताइदिनुहोस् यता हेरेर के हुन्छ? के अब जानु पर्यो, अब मैने सोलुसी गर्नु पर्यो, त्यहाँ गएर अब आगो ल्याउनु पर्यो, लेब्रो भन्ने ल्याउनु पर्यो, त्यहाँबाट कार ल्याउनु पर्यो, अहिले फर्म ल्याउनु पर्यो। त्यहाँ कार यो डाला हो, डालामा कार भन्छ। त्यसमा चाहिँ भएर भिरमौरीको प्याज ल्याउँछ, कार के अरे फर्लोमा चाहिँ फर्लो भन्ने प्याज ल्याउँछ, त्यो कारमा चाहिँ कुदु ल्याउँछ काठले। भनेपछि कति बेर लाग्छ तपाईँलाई एउटा काट्दाखेरि, एउटा भिर मौरीको एउटा घार काट्दाखेरि कति जति बेर लाग्छ? लाग्छ होला आधी घन्टा लाग्छ। आधी घन्टा। कतिवटा काट्नुहुनेछ आज तपाईँले? कतिवटा? अझै सबै झ्याप भएन, 4वटा सही भनेको 2 घन्टा लाग्छ। 2 घन्टामा लाग्छ। कति वर्षदेखि काट्दै हुनुहुन्छ यो मह तपाईँले? मैले अब भनौँ न 50 वर्षदेखि काटेको मैले। 50 वर्ष भइसक्यो। पहिला यस्तो यति धेरै यो जुन संरक्षण गर्ने अथवा सेफ्टीका सामानहरू जुन तपाईँले लगाइरहनु भएको छ, पहिला यति धेरै त थिएनन् होला। के गर्नुहुन्थ्यो त्यो बेलामा? डोरीको पद्धति अर्कै थियो होला, त्यो बेलामा के गर्नु? के भने हामी सुइया डोरी काट्छ, यसको चाहिँ एउटा काट्नु बनाउँदै एउटा डोरी काट्छ। यसो थिएन के अरे, हामी चुयाको चाहिँ प्याज भुएर त्यहाँ ओढेर त्यो कालो पछ्यौरा आउँछ नि, त्यो पछ्यौरा ओढ्ने त्यस्तो आउने थियो। ए चुवाकै यस्तो टोपी बनाउनु थियो? त्यो माथि चाहिँ त्यो कालो उयो आउँछ नि, त्यो ओढ्ने थियो। अनि त्यो मह चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरू त्यो बेला? मह चाहिँ अहिलेको सबैले त्यो पालाउँछ, ल्यायो गाउँमा कति छ, कति हुन्छ चाहिँ माना मुठी कति पुगिन्छ, ठुलो थाकि सकियो। ए अरू के हुन्छ बाजे? अब यसमा चाहिँ यहाँ के गरिन्छ तपाईँको? यहाँ अब यहाँको तयारीमा चाहिँ के गर्नुपर्छ? अब पहिला हामीले यहाँ तयारीमा के भन्नु, अब त्यो मुवा काट्यो, मुवा चाहिँ हामी माना मुठी कति बाँडे खान्थ्यो, त्यो चोलमा चाहिँ मैन चाहिँ कति हुन्छ, कति हुन्छ जस्तै। अनि अब अलिकति कुरा गर्दाखेरि यति वर्षदेखि गर्नुभएको, यति 50 वर्षदेखि त्यस्तो कुनै अप्रिय घटना कहिले भएको छ कि छैन? अरू कसैको सुन्नु भएको थियो कि छैन? कसैको कसैको भएको? डर लाग्दैन त्यहाँ? मौरीले टोक्छ कि टोक्दैन? डर लाग्दैन? अहिले त यो पञ्चायत आएको छ, उहिले कहाँ पाउने पञ्चायत, यो हात इजिहाल्नु मौरी। कति वर्षको हुनुभयो तपाईँ अहिले? अहिले म भयो धेरै वर्ष भयो मैले। यो डोरीले चाहिँ के अरे शरीर बाँध्नु तपाईँको शरीर? धेरै चाहिँ यो जस्तै अहिले त कति धेरै त्यो एकदम आधुनिक खालका सुरक्षाका साधनहरू आएका छन्, त्यो किन लगाउनु? यस्तै डोरी घर गाउँमै बाटेका डोरी मात्रै लगाउनु भएको? त्यो अहिले चाहिँ घरबाट आशा कि चाहिँ यही लाग्यो, हामी बाँड्ने थियो, सुया बाँड्ने थियो, सुया काट्यो झियो बाँड्ने। आदरणीय दर्शकबिन, जुन यो डोरी देख्नु भएको छ तपाईँहरूले, यो भर्याङ जस्तो बनाएको, यो भर्याङको सहायताबाट नै हाम्रो हनी हन्टर सार्की घलेजी
यहाँबाट जानुहुनेछ र यो डोरी कतिको बलियो हुन्छ कसरी बनाउनु भएको छ यो निकै पुरानो जस्तो पनि छ हेर्दाखेरि कसरी यो गाउँमा तपाईँहरू आफैले बनाउनु भएको हो हजुर चुयाको बनाउनु भएको कति निकै बलियो हुन्छ कतिजना जतिलाई जान्छ यसले चाहिँ यसले चाहिँ धेरै यो जान्छ दुईजना जति जान्छ यहाँबाट कति तल छ अब त्यो मौरीको घाट तलै छ कति तल जति जानुपर्छ कति मिटर जति 100 मिटर जानु 100 मिटर जति जानुपर्छ ए अनि सेफ्टीको लागि यो बाहेक अर्को कुनै डोरीले तपाईँलाई यहाँबाट सपोर्ट गर्छ गरे यो चाहिँ यसमा बाँध्ने हो दर्शकवृन्द अलिकति म तपाईँहरूलाई देखाउन चाहन्छु म तपाईँले तल हेर्नुहोस् निकै डरलाग्दो भिड रहेको छ निकै डरलाग्दो भिड छ र हामी यहाँबाट आँखाले हेर्दा पनि यो कल्पना गर्न समेत सक्दैनौँ कि यस्तो डरलाग्दो भिडमा यो खालको एउटा जोखिम मोलेर एउटा साहसिक शिकार भिर मौरीको मह शिकार गर्ने गरिन्छ निकै वर्षदेखि अहिले त खास गरी विभिन्न आधुनिक खालका सामग्रीहरू आएका छन् त्यो खालको प्रयोग गरिन्छ तर पहिला निकै घरेलु हतियारहरू प्रयोग गरिन्थ्यो जस्तै अहिले तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ यो सबै आधुनिक नभइकन यो भर्याङ बनाइएको छ डोरीको भर्याङ यो डोरीको भर्याङ पूर्ण रूपमा घरेलु चोया बाँसको चोयाबाट बनाइएको हो र यसले कम्तीमा पनि 3-4 जनालाई धान्न सक्छ बाँस र निगालोको राम्रो निगालोको दर्शकहरू अबको केही बेरमा हामी सबैको प्रतीक्षाको विषय हाम्रो सार्की घलेसी यहाँबाट तर जानुहुनेछ भिर मौरीको मह शिकार गर्नको लागि भिर मौरीको मह शिकारका लागि हनी हन्टिङका लागि हामी पनि जाने प्रयास गरिरहेका छौँ र त्यसको लागि अहिले तयारी भइरहेको छ हामी पनि अलिकति तल गएर त्यो दृश्य प्रत्यक्ष रूपमा त्यहाँ जे देखियो त्यो तपाईँहरूलाई देखाउनेछ र मलाई मौरीले कति पनि नटेकोस् भनेर मेरो शरीर पूर्ण रूपमा ढाकिएको छ मेरो हातमा पन्जा लगाएको छु र शरीरमा तपाईँले देख्न सक्नुहुन्छ यो मौरीको मह काट्दाखेरि लगाइने जाली यो पनि लगाएका छौँ र हार्नेस लगाएका छौँ हाम्रो सेफ्टीको लागि हामीसँग दाइहरू उपस्थित हुनुहुन्छ आदरणीय दर्शकबिन म सँगसँगै मेरो हाम्रो क्यामेरा पर्सन साथी रविन्द्र डङ्गुल पनि हामीसँगै जानुहुनेछ र हामी दुईजनाको सेफ्टीको लागि एक्सप्लोर लमजुङको टोलीबाट देवेन दाई हुनुहुन्छ देवेन दाई कस्तो लागिरहेको छ पहिलोपटक एउटा निकै केही पनि अनुभव नगरेको टोलीलाई तपाईँले यसरी रक क्लाइम्बिङ जसरी नै हामीलाई त्यो खालकोमा पठाउँदै हुनुहुन्छ कस्तो लागिरहेछ यो रमाइलो होला जस्तो लागिरहेछ सर होइन तपाईँ चिन्ता लिनु पर्दैन तपाईँसँग सेफ्टी सबै छ र हामी तपाईँलाई चाहिँ हाम्रो गरेर हामी सेटअप गरेर छुट्टै एउटा डोरीमा पठाउनेछौँ भन्नु नमान्नु सबै कुरा राम्रै हुन्छ जस्तै म एकछिन यो क्यामेरा म खिच्छु क्यामेरा चाहिँ म खिच्छु म एउटा साहसिक तरिकाले हामीले पत्रकारिता मार्फत तपाईँहरूलाई जुन यो विश्वमा नेपालमा मात्रै जुन यो हनी हन्टिङ गरिन्छ मौरीको शिकार त्यसको रिपोर्टिङको लागि हामी यति बेला आएका छौँ र पहिलोपटक हामीले यसरी हनी हन्टिङको अनुभव सँगसँगै पत्रकारिता पनि गर्दैछौँ दुवै काम रविन्द्र कस्तो लागिरहेछ एकदम एडभेन्चर अनि मनमा डर पनि लागिरहेको छ अलिअलि पहिलोपटक यस्तो केही साहसिक केही गराएको छ कि नयाँ योभन्दा पहिला वल क्लाइम्बिङ चाहिँ गरेको थिएँ अब यो चाहिँ नेचुरल रक क्लाइम्बिङ नै भयो त्यो भएर अलिअलि अलिअलि डर छ तर अलिकति साहस पनि छ साहस अब त जिताउनु परिहाल्यो नि साहस फर्स्ट टाइम राम्रै होला अनि के छ कल्पना के छ त्यहाँ तल गएपछि के होला जस्तो के लागिरहेछ हामी त त्यहाँ मौरीको पनि त्यो सबै हेर्नेछौँ अनि सँगसँगै हामीसँग एउटा जिम्मेवारी छ आम सर्वसाधारण जनतालाई त्यहाँका सम्पूर्ण दृश्यहरू जस्ताको जस्तै प्रत्यक्ष देखाउनेछौँ र त्यसको लागि तपाईँले दृश्य लिनुहुनेछ कस्तो लागिरहेछ मुनि पुगेपछि त अब मेरो त सबैभन्दा पहिलो दायित्व भनेको राम्रो दृश्य दिने नै हो जतिसक्दो मैले राम्रो दृश्य कैद गर्ने प्रयास चाहिँ
गर्नेछु। तपाईँलाई अब लगभग जाने तयारी भइसकेको छ। अब हामी केही बेरमा जानुहुनेछ र पहिलोपटक सम्भवतः तपाईँले 50 वर्ष भइसक्नुभयो यो गर्न थाल्नुभएको र यसपटक तपाईँ सँगसँगै हामी पनि अलिक केही बेर तलसम्म जानेछौँ। हामीले त्यो तपाईँले जसरी मौरीको मह शिकार गर्नुहुन्छ, भिरमौरीको मह त्यो शिकार गर्नको लागि हामी पनि सँगसँगै जानेछौँ र एउटा तपाईँको साथीको जस्तो पनि देखिनेछ। हामी तपाईँ जति तल जान नसकेँ कस्तो लागिरहेको छ अलिकति? आज पहिला अरू बेलामा सधैँभरि एक्लै जानुहुन्छ, आज हामी पनि जाँदैछौँ। त्यस्तो केही हुँदैन बरु डोरी त आफै कस्तो छ, डोरी हेर्ने बरु डोरी चाहिँ कता छ सबै खुल्टी हो। अनि भिरमौरी चाहिँ कस्तो हुन्छ? मिठो हुन्छ? मिठै हुन्छ, गुल्टी हुन्छ। अनि खायो भने लाग्छ भन्छ नि, कोही लाग्छ, कहिले लाग्छ, कहिले लाग्दैन। कति जति खाँदा लाग्छ? धेरै जने समयमा के अरे खरेडी भएर जने ल्याएको फुल फुलेर त्यो आँगेरहरू बिखहरू फुलेर त्यहाँ त्यो बिख ल्याएर हाल्यो भने लाग्छ। त्यो बिख नफुलेमा हामीले मुवा काट्यो भने लाग्दैन। भनेको धेरै समय खडेरी भयो, फुल फुलेनन्, अब फुल पनि राम्रो फुलेन, त्यो भन्छ अलिकति लाग्ने सम्भावना हुन्छ। तर मौसम सफा नै रह्यो, पानी परिरह्यो, त्यो खडेरी भएन भने चाहिँ लाग्दैन। त्यो लाग्छ। अहिले चाहिँ कस्तो होला जस्तो लागिरहेको छ? अहिले लाग्छ जस्तो लाग्छ, धेरै खरेडी भयो। फुल फुल्नु सबै फुल्छ, त्यो बिखहरू फुल्छ, त्यो बिख फुल्दै त्यो फुलको रस ल्याउँछ, त्यसले त्यहाँ पनि लाग्छ। आदरणीय दर्शकवृन्द, तपाईँले जुन दृश्य देखिरहनु भएको छ, अब जाने लगभग अब केही बेरमा यहाँबाट भिरमौरीको मह काट्नको लागि गइनेछ र दृश्यमा देख्दै हुनुहुन्छ त्यो जुन धुवाँ उडाइएको छ, यो धुवाँ चाहिँ खास गरी यहाँबाट गइसकेपछि त्यो मौरीहरू चाहिँ धुवाँदेखि भाग्ने भएको हुनाले मौरीहरू चाहिँ जहाँ त्यो भिरमौरीको शिकार गर्ने हन्टर हुनुहुन्छ उहाँसम्म मौरीहरू नआउन् भन्नको लागि यो धुवाँ उडाइएको हो र हामी उहाँ सँगसँगै हामी पनि जानेछौँ। दृश्यमा तपाईँले दृश्यमा हेर्नुहोस्, जुन हाम्रो हनी हन्टर हुनुहुन्छ उहाँ तल झर्नु भएको छ, भिरमौरीको मह शिकार गर्नको लागि उहाँ तल गइसक्नु भएको छ। दृश्यमा हेर्नुहोस् र उहाँ सँगसँगै यो जुन धुवाँ बनाइएको छ त्यो धुवाँको जुन पातहरू बेरेर धुवाँ बनाइएको छ त्यो पातहरू बेरेको त्यो पनि तल पठाइन्छ र भिरमौरीले खास गरी नटोकोस् भन्नको लागि। आदरणीय दर्शकवृन्द, एकदम एउटा भिरमौरीको मह शिकारको लागि र त्यसको रिपोर्टिङको लागि हामी जसरी हनी हन्टर एउटा रिक्स मोलेर एउटा जोखिमपूर्ण तरिकाले साहसिक तरिकाले भिरमौरीको मह शिकार गर्नको लागि जसरी अघि केही बेर अघि जानुभयो र हामी पनि त्यसको रिपोर्टिङको लागि एकदम त्यसरी नै सेफ्टी भएर एकदम जाने लगभग म तयार गरिसकेको छु। अब म झर्न मात्रै बाँकी छ। अलिकति डर पनि छ तर रोमाञ्चकारी पनि भइरहेछ, किनकि मलाई डर लागे पनि मेरो डरलाई हटाउनको लागि हामीसँग जस्ता साथीहरू हुनुहुन्छ र त्यो साथीहरूको कारणले गर्दा किनकि म एकदम पूर्ण रूपमा म सुरक्षित छु र त्यो कारणले गर्दा फेरि डर छैन। र अब त्यससँगै सँगसँगै केही बेरमा रविन्द्र डङ्गोल हाम्रो क्यामेरा पर्सन साथी पनि म सँगसँगै तल आउनुहुनेछ र त्यो तपाईँहरूले कृपया हेर्दै गर्नुहोला। र यो साहस, यो रोमाञ्चकारी एउटा शिकार तपाईहरुले कृपया देखिरहनु भएको छ अहिले न्युज टेलिभिजनमा। Just let go, man. Just let go. Don't worry. Go. उताको Oh. Oh. Let go, man. Don't. त्यसलाई छोडिनुस् तपाई. Trust. No. Don't need to. Trust your rope, man. Okay. Lowering. देऊ. सर बिस्तारै छोडिदेऊ न. जान. त्यसमा के छ भने पन्छौदै जानुस् है. More rope.
माथि हामीले छौँ आज दर्शक एकचोटि दृश्यमा हेर्नुहोस् हनी हन्टर हाम्रो सार्की घलेज्यू उहाँले मह काट्नु भएको भीर मौरीको महको शिकार गरेर उहाँले 2वटा मौरीको घार काट्नु भएको छ र उहाँ त्यो शिकार गरेर हामी भिरबाट हामीभन्दा थोरै तल हुनुहुन्छ र उहाँ माथि आउँदै हुनुहुन्छ। हामी उहाँसँग कस्तो रह्यो उहाँको त्यो शिकार गर्दाको अनुभव र अनि त्यस पछाडि आज मह भेटियो अथवा भेटिएन त्यो सम्पूर्ण कुराहरू हामी देखाउने उहाँसित सुन्दैछौँ। तपाईँलाई ठिकै छ अहिले? ठिकै छ। मौरीले टोके कि टोकेन? एकछिन यहीँ बसिदिनुहोस्। कति ठाउँमा टोक्यो? यहाँ त छिर्ने रहेछ। छिरेर भित्रै गयो। दृश्य हामीले यहाँ देख्यौँ भित्र तपाईँलाई टोकिरहेको छ। हजुर। अनि तपाईँको पछाडि यो टोपी कालो पाग अगाडि ल्याइदिनुहोस्। यसरी यसरी। अनि दर्शकबिन उहाँको अगाडि नै हेर्नुहोस्, एउटा मौरी भित्र पनि छिरिसकेको छ। अनि कतिवटा घारमा तपाईँले हेर्नुभयो आज मह? 2टा घार फोर्यो, अरू त उता लानुपर्छ। 2टा घार फोर्नु भयो। 2टा घार फोर्दा फेरि के पाउनु भयो? खै के भयो, उसो कराउने पाउने भयो, खुतु पाइन। खाली भयो? चाका मात्रै पाउनु भयो? चाका पनि पाउने भयो। यत्रो परिश्रम खेर गयो। ए अनि अहिले कस्तो लागिरहेछ? एउटा यत्रो 50 वर्षदेखि जुन गरिरहनु भएको छ अहिले चाहिँ कस्तो लागिरहेको त्यो महसुस तपाईँलाई? मलाई ठिकै छ। ठिकै छ? ठिकै छ। अलिक आज दुःख लाग्यो होला किनकि मह पाउनु भयो। मह पाएन, अहिले दुःख त लाग्नु भयो। यत्रो मेहनत, सिङ्गो गाउँको मेहनत। हामीलाई गाउँको मान्छे भयो, कहाँ मान्छे आएर यहाँ टाढा मान्छे आएर यहाँ चाहिँ मौरी काट्यो भने आयो मौसम गरेर आउनु भयो, केही नपाउने अलि नमजा भयो नि त। तपाईँको हातको यो पन्जा हेर्नु न, सबै पन्जा पनि च्यातियो छ नि। सबै च्यातियो पन्जा त। यो पन्जा बलियो हुन्छ के भएर च्यातियो खासमा यो चाहिँ? यो त के न घारा उदाउँदा तार्नेखेरि त सबै च्यातिन्छ। घारा उदाउँदा जुन त्यो बाँस छ त्यो बाँसले उदाउँदा फेरि कति बेर जति लाग्छ? एउटा चाका फोर्नलाई कति समय लाग्ने रहेछ? 5 मिनट लाग्छ। 5 मिनट लाग्ने रहेछ। यो भिरमा अरू बेलामा सधैँ एक्लै हुनुहुन्थ्यो, आज हामी 4 जना छौँ। कस्तो लागिरह? साथी पाउनु भएको छ? साथी पायो, ठिक रमाइलो लाग्यो। ए हुन्छ, धन्यवाद। तपाईँ पहिला जानु, त्यसपछि हामी जान्छौँ। ल दर्शकबिन हाम्रो हनी हन्टर शक्ति सार्की घलेज्यू ले 2टा घार फोर्नु भयो, तर म कति पनि पाउनु भएन। त्यो कारण आज अलिकति निराश देख्नु भएको छ पोहोर अघिल्लो पटकहरूको भन्दा। हामी यो बिचमा भिरमा खिमचोक गाउँको यो भिरमा आएर रिपोर्टिङ गरिरहेका छौँ। पारिपट्टि दर्शकबिन तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ त्यो भिरमा रहेका ती मौरीका चाकाहरू हुन्। र त्यस्तै चाकाहरू हामी जुन बसेको भिरमा थिए, तर 4वटा चाकामध्ये 2टा चाका चाहिँ फुर्न सफल हुनुभयो हाम्रो हनी हन्टर सार्की घलेज्यू, तर 2टैमा मह थिएन र उहाँलाई थुप्रै मौरीले पनि टोकेको थियो। र दृश्यमा तपाईँले देखिरहनु भएको छ ती कालो जस्तो देखिने त्यो सबै मौरीको चाका हो। त्यहाँ त्यो कालो कलरको चाहिँ मौरी हो भने र त्यो चाकालाई चाहिँ मौरीले पूर्ण रूपमा घेरेको छ। मौरीले घेरेको छ, त्यो कारणले कालो देखेको। र त्यस्तै त्यो कालोभन्दा थोरै तल गयो भने जुन खैरो चाका देखाएको छ त्यसमा चाहिँ मौरीले छोडिसक्या हो, किनकि उनीहरू चिसो चाहन्छन्। त्यो कारणले गर्दा अत्यन्तै गर्मी पनि छ अहिले। त्यो गर्मीको कारणले अलिकति तातो बढेको हुनाले मौरीहरू बसाइ सरेर माथि गएका हुन् होइन। जस्तै तपाईँ पनि एउटा हनी हन्टर त्यही हो नि होइन? खास गरी मौरीहरू यो भिर मौरीहरू कसरी बस्छन् र के हजुर ल भिर मौरीहरू कसरी बस्छन्? तपाईँ अलिकति भिरमा हुनुहुन्छ। अहिले यो भिरमौरी भनेको चाहिँ यो अब गर्मी मौसममा थियो पहिला। अब यो
ठन्डी मौसम भएपछि अलि गर्मी ठाउँ खोजिरहेको थियो तल अनि त्यही अलि घमाइलो ठाउँ छोड्ने यताउता चिसो अलिक ओसिलो ठाउँमा चिसो ठाउँमा बस्ने गर्थ्यो अनि अहिले यो अब साह्रै गर्मी भएपछि अहिले ऊ पहाड र लेखमा घुम्न थाले अब त्यो गएपछि माथि गएपछि उसको रस अनि हरेक दिवाना रस फुलहरू पाउँथ्यो त्यही भएर त्यो माथि माथि गएँ अब यो त सबै यो चाड तर यो नभएको हुनाले मह नभएको कारण के भने वनमा अब हरियाली वन भइसक्यो तर फुल कहाँ पनि छैन यहाँ अहिले अब लेखमा गएपछि अब घाम चाड के हो अब जेठ आसार वैशाख जेठ लागिसकेपछि त्यो लेखमा गएपछि हरियाली विभिन्न फुलहरू पाइन्छ तर रङ्गी बिरङ्गी फुलहरू पाएको हुनाले त्यो अब आफ्नो नयाँ ठाउँ छोडेर अब नयाँ गणको परिवर्तन गर्नले ऊ जहाँ गइसक्यो जस्तो तपाईँ अलिकति हामी त सुरक्षाको लागि तपाईँले कुनै पनि साधन अपनाउनु भएको छैन किन बानी परिसक्यो हो यो बानी परेको नि हो एक प्रकारले यहाँ अहिलेसम्म ठाउँ हजुर एक प्रकारले राम्रो पनि भइरहेको थियो दर्शकवृन्द तल निकै भिडभाड छ त्यो भिरमौरीमा भिरमौरी कसरी काटिरहनु भएको छ भनेर त्यहाँ हेर्नका लागि सर्वसाधारणहरू पर्यटकहरू अनि खबरकर्मीहरू उपस्थित हुनुभएको छ भिडभाड रहेको छ त्यहाँ र त्यो दृश्य तपाईँले पनि देख्न सक्नुहुन्छ र निकै एउटा साहसिक शिकारको रूपमा लिइन्छ हुन त एउटा कुनै पनि काम सुरु गरिसके पछाडि सफल र असफल त्यो दुईवटा मध्ये एउटा हुन्छ तर आजको यो श्रृङ्खलामा जुन आजको यो भिरमौरी चाका जुन फोर्ने आज जुन हाम्रो हनी हन्टर भिरमौरीको शिकारको कुरामा भन्ने चाहिँ आज असफल साबित भएका छौँ किनभने दुईवटा फोरियो दुईवटा मध्ये दुईवटामा पनि एउटैमा कुनैमा पनि हामीले त्यो उस पाएनौँ मौरीको मह पाएनौँ चाका मात्रै फोरियो चाका लिएर आएका छौँ र दर्शकबिन यो खिमचोक लमजुङको खिमचोकको यो एकदम डरलाग्दो भिरको बिचमा हामी बसेर यो रिपोर्टिङ गरिरहेका छौँ दर्शकबिन यो जुन किमचोकमा आएर हामीले भिरमौरीको मह शिकार गर्ने यो रिपोर्टिङ गरिरहेका छौँ र यो किमचोकको यो भिरमा मह नपाएपछि हाम्रो हनी हन्टरहरू फर्किसक्नु भएको छ र हामी पनि अब फर्कदैछौँ र तपाईँहरूलाई हामीले भिरमौरीको शिकार कसरी गरिन्छ यो प्रत्यक्ष रूपमा हामीले एभन्युज टेलिभिजनको यो कार्यक्रम खबर मार्फत देखायौँ र म अब माथि जाँदैछु दर्शकबिन यो जुन देखिरहनु भएको छ भिरमौरीको चाका हो यो र तर आज जति भिरमौरीको मह शिकार गरियो दुईवटा चाका फोरियो तर यो चाका देख्न सक्नुहुन्छ त्यो दुईवटा मध्ये एउटा हो यसमा कति पनि मह छैन किनभने यो समय गइसकेको हुनाले जुन बेला मौरीको शिकार गर्नुपर्ने हो त्यो बेला गरेको टाइमभन्दा समयभन्दा अलिकति समय घर्किसकेको हुनाले मौरी आफैले त्यो मह सबै खाइसकेका रहेछन् र त्यो कारणले गर्दाखेरि यो चाका पूर्ण रूपमा खाली छ साहसिक र जोखिमयुक्त एउटा शिकार भिरमौरीको मह शिकार एउटा भिरमौरीको मह शिकारको लागि र त्यसको रिपोर्टिङको लागि हामी जसरी हनी हन्टर एउटा रिस्क मोलेर एउटा जोखिमपूर्ण तरिकाले साहसिक तरिकाले भिरमौरीको मह शिकार गर्नको लागि जसरी अघि केही बेर अघि जानुभयो र हामी पनि त्यसको रिपोर्टिङको लागि एकदम त्यसरी नै सेफ्टी भएर एकदम जाने लगभग म तयार गरिसकेको छु अब म झर्न मात्रै बाँकी छ अलिकति डर पनि छ के हो र कसरी हुन्छ हनी हन्टिङ आदरणीय दर्शकबिन हरेक वर्ष एक पटक भिरमौरीको मह शिकार गर्ने गरिन्छ र त्यो सँगसँगै एकातर्फ भिरमौरीको शिकार भइरहेको हुन्छ र मह सङ्कलन कार्य भइरहेको हुन्छ र एकातिर भने तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यहाँका स्थानीय महिलाहरू यहाँका आफ्ना कल्चर आफ्नो संस्कृति आफ्नो यहाँको वेशभूषासहित सजिएर विभिन्न नाचगान गर्ने र भिरमौरीको मह शिकार गरेको उपलक्ष्यमा खुसियाली मनाउने गर्दछन्
तर पनि यसको प्रचार प्रसार र प्रवर्धन जुन रूपमा हुनुपर्ने हो एउटा साहसिक शिकार कला त्यसको प्रचार प्रसार पनि भएको छैन। यही विषयमा कुरा गर्नको लागि एकजना स्थानीय बासिन्दा हुनुहुन्छ हामीसँग। दाइ, यसको विकास र प्रचार प्रसार त्यति भएको पाएनौँ हामीले यहाँ आइपुग्दाखेरि, त्यसको लागि के भन्न चाहनुहुन्छ? त्यसको लागि अब हुन त योभन्दा पहिला यस्तो मौरी पालन भिर मौरी काट्ने गरिन्थ्यो। यो एउटा हाम्रो पुरानो कल्चर जस्तै पनि हो र वर्षमा यो भिर मौरी काट्ने गरिन्थ्यो र केही वर्ष यता यो भिर मौरी चाहिँ लोप भएको कारणले त्यो काट्ने चल्ती पनि हराउँदै गयो र अहिले बल्ल बल्ल फेरि भिर मौरी कताबाट आएछ एक दुईवटा घाट। त्यसमा अहिले हाम्रो मौरी महासङ्घ मौरी महासङ्घले कार्यक्रम गर्यो। मौरी महासङ्घले जुन खालको एउटा कार्यक्रम गर्यो र हाम्रो ठाउँलाई हाम्रो गाउँलाई एउटा पर्यटकीय स्थलको रूपमा स्थापित गर्नका निम्ति जुन खालको एउटा कार्यक्रम मौरी महासङ्घले हाम्रो घर दैलोमा ल्याइदिनु भयो, त्यसको लागि हामी अत्यन्त खुसी छौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हुन्छ, धन्यवाद यहाँलाई। आदरणीय दर्शकबिन, अवश्य पनि देशको एउटा यस्तो पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना बोकेको क्षेत्र लमजुङको किमचोक, जहाँ भिर मौरीको मह शिकार गर्ने एउटा परापूर्व कालदेखि नै परम्परा चल्दै आएको छ र अहिले पनि उही पुरानै पद्धतिमा सुन संस्कृति जोगाइराख्नुको लागि पुरानै पद्धतिमा यहाँका स्थानीय बासिन्दाले भिर मौरीको शिकार गरिरहेका छन्। तर खाँचो छ र यसको प्रवर्धन र यसको प्रचार प्रसारको। हवस् त, सहकर्मी रविन्द्र डङ्गोलको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।